तक्षशिला ब्रॉट टू यू बाय नेपाल वायु सेवा निगम राष्ट्रीय ध्वजवाहक। नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलामा आज हामी कुराकानी गर्नेछौँ पूर्व डिआइजी केशव अधिकारीसँग। प्रहरीमा रहेर लामो समय सेवा गर्नुभएका व्यक्ति, अपराध अनुसन्धान नियन्त्रणमा र प्रहरीका विभिन्न विभागहरूमा रहेर विभिन्न ठाउँमा रहेर नेपालको एक हिसाबले भन्दाखेरि नेपालको प्रहरीले नेपाली समाज कस्तो छ भन्ने चाहिँ बुझेको हुन्छ। त्यो उहाँले बुझ्ने काम गर्नुभएको छ। हाम्रो समाज कस्तो छ, अपराध र प्रहरी बिचको सम्बन्ध र साइनो कस्तो छ, अपराध र राजनीतिकर्मी बिचको साइनो सम्बन्ध कस्तो छ, र अपराध गर्ने व्यक्ति, प्रहरी र अपराध सञ्चालन गर्ने चल्तीको भाषामा डन गुन्डाहरूको बिचको साइनो सम्बन्धको बारेमा आज हामी चर्चा गर्नेछौँ। मूल विषय चाहिँ हाम्रो नेपालीहरूलाई नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने गिरोह, यसमा प्रहरीकै शब्द सापट लियौँ। सुरुमा प्रहरीले यसलाई चाहिँ नि यो एउटा घटना, ठगीको घटनाको रूपमा उजुरी लिएको थियो। तर खोज्दै खोतल्दै जब आज 40-42 दिन पुग्यो त ऊ यो ठाउँमा पुगेको छ कि अब यो चाहिँ सङ्गठित अपराध रहेछ भन्ने ठाउँमा पुगेको छ प्रहरी। र यसमा 40-42 दिनसम्मको अनुसन्धानबाट प्रहरीले एउटा निर्कोल निकालेको छ। करिब 10 मानिसहरू पक्राउ परिसकेका छन् र अझै 10-11 मानिसहरू पक्राउ पर्नुपर्ने प्रहरीको सूचीले बताइरहेको छ। त्यसैले आजको अङ्कमा हामी यस विषयमा चर्चा गर्नेछौँ। राजनीति कर्मीहरू नै यसमा जोडिएको, उच्च तहका मानिसहरूको नामहरू भटाभट आइरहेको, बहालवाला गृह सचिव पक्राउ परेको, यस्ता घटनाहरू सार्वजनिक भइरहँदाखेरि यस्ता घटनाहरूको अनुसन्धान कसरी हुनुपर्छ, यस्ता घटनाहरूको निरूपण कसरी हुनुपर्छ, यस्ता घटनाहरूमा दबाब कति आइलाग्छन्, आज हामी यसमा विस्तारपूर्वक चर्चा गर्नेछौँ र एउटा निष्कर्ष निकाल्ने कोसिस गर्नेछौँ कि यस्ता घटनाहरूको निरूपण कसरी भएका थिए, कसरी हुनुपर्नेछ भनेर। यहाँलाई स्वागत छ। धन्यवाद। लामो अनुभव छ तपाईँको प्रहरी सङ्गठनमा बसेर यस्तो अपराधहरूको अनुसन्धान गरेको। विशुद्ध आपराधिक गतिविधि र राजनीतिसँग जोडिएको आपराधिक गतिविधिको अनुसन्धान गर्न कति जटिल हुन्छ? ठ्याक्कै यही प्रकृतिको अपराधको बारेमा तपाईँले अहिले कुरा उठाउनु भयो। मलाई के लाग्यो छ भन्दाखेरि जब मुद्दा दर्ता भएको कुरा मैले सुने नि, मलाई त सुखद आश्चर्य लाग्यो। मलाई सुखद आश्चर्य लाग्यो। सुखद आश्चर्य, यो नेपालको इतिहासमै कहिले नभएको, पोलिटिकल पार्टीको तपाईँको राष्ट्रिय राजनीतिमा होइन दखल राख्ने भूमिका निर्वाह गरिसकेको डिपुटी प्राइम मिनिस्टर भएको व्यक्ति होइन, तपाईँको प्रशासनिक तवरमा विशिष्ट श्रेणीको व्यक्ति, त्यो पनि गृह मन्त्रालयको शान्ति सुरक्षाको कमान्ड गरिसकेको व्यक्ति होइन, र अन्य पोलिटिकल संरक्षण छहारीमा हुर्केका दलहरू संलग्न भएको यो मुद्दा विगतमा त दर्ता चाहिँ नि भएको जस्तो मलाई त लागेको थिएन। र दर्ता भएको मुद्दा पनि त्यसले चाहिँ नि अनुसन्धानको पाटोसम्म त्यो मुद्दा जानै नसकेको अवस्थामा यसरी यो बिग सर्टहरू संलग्न भएको, तपाईँको यो नक्कली भुटानी शरणार्थीको नामहरू चाहिँ थप्ने यो इस्यु जुन छ, यो मुद्दा दर्ता भयो भन्ने सुन्दाखेरि मलाई त सुखद आश्चर्य लाग्यो। होइन, मलाई त सुखद आश्चर्य लाग्यो। अब राम्रो चाहिँ नि के अरे सङ्केत हो कि यसले जस्तो पनि लाग्यो होइन। र आजको दिनसम्म नेताजीहरूको अभिव्यक्ति हेर्दा, सरकार प्रमुखको अभिव्यक्ति हेर्दा, शान्ति सुरक्षाको जिम्मा लिएको माथवर व्यक्तिको अभिव्यक्ति हेर्दा होइन, मलाई के लाग्छ भन्दाखेरि यो साँच्चीकै यो मुद्दा चाहिँ नि न्यायालयले चाहिँ किनारा गर्ने हदसम्म जान्छ त जाला जस्तो चाहिँ नि मलाई अहिले चाहिँ नि फिल भएको छ। किनभने अपराधीको राजनीतिकरण र राजनीतिको अपराधीकरण प्रशस्तै भएको यो मुलुक हो। तर जुनसुकै इस्युमा पनि तर राजनीति जोडिसकेपछि अपराधमा जब राजनीतिको संरक्षण या त्यसमा जुन उसको संलग्नता हुन्छ नि, मुद्दा निकै जटिल भएर जान्छ नि होइन। एउटा मुद्दा दर्ता हुनु, मिडियामा आउनु, चर्चा हुनु र मुद्दै किनारा लाग्नु त बडा जटिल छ नि नेपालमा। हेर्नुहोस्, नेपालको फौजदारी न्याय प्रणालीको
तीनटा महत्वपूर्ण पिलरहरू छन्। प्रहरी जले अनुसन्धान गर्छ, सरकारी वकिल जले अभियोजन लाउँछ र न्यायले जले न्याय दिन्छ, होइन? यो तीनटा फौजदारी न्याय प्रणालीका महत्त्वपूर्ण बिम्बहरू को तपाईँको अनुसन्धान गर्ने प्रक्रिया प्रणालीमा चाहिँ नि राजनैतिक नेतृत्वको कुनै पनि हैसियत हुँदैन, किनभने यो पाटो नै अलग हो, होइन? नेपालको संविधान एन कानुनले होइन कुनै पनि मुद्दाको अनुसन्धान गर्ने, अभियोजन गर्ने र न्याय चाहिँ नि किनारा लाउने अधिकार यो तिनटा चाहिँ नि पिलरलाई मात्र दिएको छ, होइन? त्यसले गर्दा त्यसमा राजनीतिक व्यक्तिहरूको, राजनीतिक पार्टीहरूको, नेताहरूको दबाबले काम गर्छ गर्दैन? गर्छ, हदैसम्म गर्छ, हदैसम्म गर्छ। अब यहाँ त तपाईँलाई म भनौँ, यो चाहिँ नि एउटा प्रहरीको उच्च पदस्थ व्यक्तिको हत्या हुँदा, एउटा नाबालकको हत्या चाहिँ नि अभियोगमा सजायले कैद ठेकेको व्यक्तिलाई रिहाई गर्नुपर्छ भनेर चाहिँ नि धर्ना दिएको ठाउँमा मुलुकको सिटिङ गृहमन्त्री गएर चाहिँ नि म उहाँलाई चाहिँ छुटाउँछु भनेर प्रतिबद्धता गर्ने देश हो यो, होइन? त्यसले गर्दा दबाब कुन हदसम्म, अब अहिले मैले तपाईँलाई म भनौँ, यो मेरो 29 वर्षको अनुभव मैले तपाईँलाई साटिरहेको छु। एउटा एकजना चाहिँ नि 6 वर्षको बच्चा प्यारागन स्कुलमा पढ्ने व्यक्तिको घाँटी रेटेर हत्या भयो, म अपराध महाशाखाको चाहिँ प्रमुख हुँदा, होइन? त्यो बच्चाले न्याय जसरी पनि पाउन पर्थ्यो, होइन? प्रहरीले अनुसन्धान चाहिँ गरिरहेछ, व्यक्ति पनि समातिरहेछ, र व्यक्तिलाई, जो व्यक्तिलाई समात्यो त्यो व्यक्तिलाई कहिले चाहिँ नेताजीहरूको लेभलबाट, कहिले चाहिँ उहाँहरूकै त्यो पीडितहरूबाट पनि शङ्काको दृष्टिले पनि हेरियो, तर हामीले इमान्दारीका साथ चाहिँ हामीले काम गर्थ्यौँ। त्यो बेलाको चाहिँ नि गृहमन्त्रीज्यूबाट, त्यो बेलामा मोबाइल चाहिँ नि को चाहिँ नि आइसकेको थिएन, मोबाइल ल्यान्डलाइनमा, उहाँले मलाई 11 बजे 11:30 बजे पनि फोन गर्नुहुन्थ्यो, तत्कालीन चाहिँ गृहमन्त्रीले प्रेसर दिनुहुन्थ्यो, है? यो व्यक्ति तपाईँले जसलाई ल्याउनु भएको छ त्यो चाहिँ नि जेन्युन व्यक्ति हो, हाम्रो अनुसन्धानमा त देखिरहेछ, इन्डियाबाट समातेछौँ, सीतामढीको चरोत भन्ने ठाउँबाट चाहिँ नि हामीले जुन व्यक्तिलाई ल्याएछौँ त्यो व्यक्तिको लागि चाहिँ नि उहाँले चाहिँ नि शङ्काको दायरामा चाहिँ नि प्रहरीको अनुसन्धानलाई लिनुहुन्थ्यो, दबाब आउँथ्यो, तर हामीले दबाबको चाहिँ नि पर्वाह नगरेर आखिर त्यो घटनाको पटाक्षेप हामीले गऱ्यौँ। अब यो घटना त झन् त्यो बेलामा त व्यक्ति संलग्न भएको केस थियो जुन मैले डिल गरेँ, यो घटना त प्रत्यक्ष रूपले डिपुटी प्राइम मिनिस्टर संलग्न भएको घटना, अनि तपाईँको के अरे गृहमन्त्रीज्यूहरू, देन गृहमन्त्रीज्यूहरू चाहिँको नाम चाहिँ नि पोलिएको घटना, अनुसन्धानमा जो जो व्यक्तिहरूको बयान आजसम्म लियो उनीहरूले उहाँहरूको संलग्नता पुष्टि भएका चाहिँ नि प्रमाणहरू पनि दिइसकेको अवस्था, होइन? त्यो प्रमाण के भन्दाखेरि फिजिकल एभिडेन्सेस, होइन, तपाईँको टेक्निकल एभिडेन्सेसहरू, होइन, डिजिटल एभिडेन्सेसहरू र तपाईँको फोरेन्सिक एभिडेन्सेसहरू उपलब्ध चाहिँ नि भइसकेका छ जस्तो मलाई लाग्छ, प्रहरीले रिकभर गरिसकेको छ जस्तो लाग्छ। यस्तो हाई प्रोफाइल के व्यक्तिहरू संलग्न भएको मुद्दामा प्रहरीको अनुसन्धान टोलीलाई कतिको दबाब होला त्यो त मैले अहिले यहाँ बसेर अनुमान गर्न चाहिँ नि सक्छु, हदैसम्म चाहिँ नि दबाब आउँछ। यो हदैसम्म दबाबको एउटा उदाहरण चाहिँ उप प्रधानमन्त्री भइसकेका मान्छे टोपबहादुर रायमाझी, जसको नाउँ चाहिँ नि यो घटनामा लियो, उहाँको नाममा चेक काटेको कुरा, चेकै सार्वजनिक भएको छ, पक्राउपूर्जी जारी भयो। पक्राउपूर्जी जारी हुँदाखेरि उहाँ अर्घाखाँचीको एउटा स्कुलको कार्यक्रममा, सार्वजनिक कार्यक्रममा हुनुहुन्थ्यो, उहाँसँगै वर्तमान सभामुख पनि हुनुहुन्थ्यो, अनि अब काठमाडौँभरि चर्चा भइसकेको थियो कि त के टोपबहादुर रायमाझी पक्राउ पर्ने छन् भनेर, उहाँले मिडियामा त्यहाँ बोल्नु पनि भएको छ कि म यो घटनामा संलग्न छैन, म अब काठमाडौँ जान्छु, जे हुन्छ त्यही कुरा हुन्छ भनेर। त्यसपछि त उहाँ भैरवाबाट काठमाडौँ आउनुपर्ने थियो, उहाँ भैरवा आउनुभयो तर काठमाडौँ आउनु भएन, उहाँको टिकट थियो, प्लेन चढ्नु भएन, उहाँका सुरक्षाकर्मीहरू थिए, सभामुखजीका सुरक्षाकर्मीहरू थिए, उहाँ पक्राउ पर्नु भएन। आज प्रश्न छ, सारा मानिसले प्रश्न गरिरहेका छन् टोपबहादुर रायमाझी कहाँ हुनुहुन्छ भनेर, यो घटनामा तपाईँको हिसाबले प्रहरीको कमजोरी के हो? प्रकाशजी, यस्तो हुन्छ, जस्तो उहाँको विरुद्ध मुद्दा दर्ता भएर पक्राउ पूर्जी जारी भयो नि, त्यसका पनि केही प्रक्रियाहरू हुन्छन् कि आन्तरिक, होइन? किन जिल्ला प्रहरी कार्यालयसम्म त्यो जानकारी पनि हुनुपर्छ, होइन? यता केन्द्रीय लेभलमा त्यो निर्णय भयो, होइन, अदालतले चाहिँ नि पक्राउ पूर्जी जारी गरिदियो प्रहरीको अनुरोधमा, होइन, भएपछि त्यो
प्रक्रियाले पनि अझै अलिकति समय लाग्छ हैन अब त्यो प्रक्रिया थाहा हुँदा हुँदै पनि हैन प्रक्रिया उहाँलाई चाहिँ नि अनुकेरे पक्राउ पुरी जारी भइसक्यो र केन्द्रबाट चाहिँ नि आदेश पनि आइसक्यो हैन त्यो मुद्दाको तपाईको स्टेटसको बारेमा हैन यो अवस्थामा छ है मुद्दा भनेर जिल्ला प्रहरी कार्यालयको प्रमुखलाई जानकारी भएको अवस्था त्यो बेला थियो भने यो जघन्य लापरवाही हो हैन लापरवाही हो अब अहिले नै जिल्ला प्रहरी कार्यालयको प्रमुखको दोष अथवा वहाँ जुन रुट प्रयोग गरेर आउनुभयो भैरुवासम्म त्यहाँ त सडकभरि तपाईँको प्रहरी चौकीहरू त छन् इकाइहरू छन् होइन प्रहरीको युनिटहरू छन् पक्कै पनि जाने जानकारी लिएको छैन भन्ने हुँदैन किनभने कुनै पनि विशिष्ट महानुभावहरू चाहिँ नि कुनै जिल्लामा गयो भने त्यो क्षेत्रको प्रादेशिक प्रहरीलाई जानकारी आउँछ यो यो लेभलको भिभिआइपी चाहिँ नि यो यो जिल्लामा यो कार्यक्रममा चाहिँ सरिक हुन आउँदै हुनुहुन्छ आवश्यक शान्ति सुरक्षाको व्यवस्था मिलाउनु भनेर आउँछ होइन अब जहाँसम्म टोपबहादुर रायमाझीजीको कुरा आयो होइन त्यो प्रक्रिया चाहिँ नि पुग्दा नपुग्दै उहाँ त्यहाँबाट चाहिँ हिँड्नु भएको हो कि होइन अथवा अथवा बाटोमा आउँदा पनि त भैरुवासम्म चाहिँ नि उहाँ आउँदा पनि त टाइम त चाहिँ नि लाग्यो होला सात आठ घन्टा त लाग्यो होला सात आठ घन्टासम्म त त्यो सूचना पनि प्रवाह चाहिँ नि भइसकेका थियो होला मुद्दा दर्ता भएको छ उहाँ उहाँको चाहिँ नि के अरे लुकआउट नोटिस छ तिमीहरूले हेरेर उहाँलाई नियन्त्रणमा लिनु भनेर त्यसरी चाहिँ नि आदेश गएको भए पक्कै पनि प्रहरीले चाहिँ नि लिन्थ्यो होला अनि यहाँ त के भन्दाखेरि पर्खर हेरको अवस्था देखियो होइन अब यसो प्रहरीकै चाहिँ नि नेग्लिजेन्स छ नेग्लिजेबल चाहिँ नि के अरे व्यावसायिक कर्म चाहिँ उसले गर्यो भनेर अहिले नै भनिहाल्नु चाहिँ नि छिटो हुन्छ जस्तो मलाई लाग्छ होइन किनभने राज्य मलाई एउटा कुरा लाग्यो तपाईँले यति कुरा प्रोसिड्युरहरू हुन्छन् त्यो फलो गर्नुपर्छ यो कुरा मैले बुझेँ तर अर्घाखाँचीमै उहाँलाई त्यहाँ पत्रकारहरूले प्रश्न गरेका छन् तपाईँका विरुद्धमा पक्राउ बुझी जारी छ तपाईँले नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाएर पैसा खानु भएको रहेछ भन्दाखेरि उहाँको उत्तर पनि छ भिडियो रेकर्ड आज आज जताततै छँदै नै छ कि उहाँले मेरो यसमा संलग्नता छैन भनेर उहाँले भन्नुभएको छ भने मतलब मेसेज त फ्लो भइसक्यो अर्घाखाँचीमै यो मेसेज फ्लो भयो भयो भन्दा भैरवासम्म आउँदाखेरि त प्रहरीलाई पक्कै पनि आदेश पनि गयो होला निर्देशन पनि गयो होला पत्राचार पनि त भयो होला ठिक कुरा गर्नुभयो एकदम म तपाईँलाई भन्छु अहिले टेक्निकल युग छ होइन डिजिटल जमाना छ सबै चाहिँ नि तपाईँको सूचनाको लेनदेन चाहिँ नि डिजिटल माध्यमबाट पहिला जस्तो हुलाको त 15 दिन जाँदैन पहिला के हुन्थ्यो भन्दाखेरि कुनै पनि व्यक्तिको बारेमा भिआइपीको बारेमा उसको घर गाउँमा खोज तलास गर्नु पक्राउ पुर्जी जारी भएको छ भनेर प्रहरीको सञ्चारबाट जान्थ्यो होइन सञ्चारबाट जाँदाखेरि समय लाग्थ्यो होइन र त्यसै गरी चाहिँ नि पेपरमा पनि प्रिन्ट मिडियामा पनि त्यो समाचार आउनलाई अब आज भएको निर्णय भोलि बिहान मात्रै आउँथ्यो अहिले त चाहिँ नि सोसियल सञ्जाल यति सक्रिय छ होइन डिजिटल प्लेटफर्म अब प्रकाशजीलाई पक्कै पनि थाहा होला होइन 87% हामी नेपाली जनता त नेटसँग जोडिएका छौँ 96% नेपालीहरूको घर घरमा चाहिँ नि मोबाइल छ यसबाट हामी के अनुमान गर्न सक्छौँ 100% सूचनामा चाहिँ नि हामीहरू सुसूचित भइसकेका छौँ होइन अब अहिलेको त्यो जमानाले गर्दा त्यो फास्ट चाहिँ नि भएको हो होइन अब त्यो प्रक्रियागत केही चाहिँ नि कमजोरीहरू तपाईँको प्राविधिक त्रुटिहरू भएको कारणले गर्दा उहाँ त्यहाँबाट चाहिँ नि हाइट हुन सक्या हो कि भन्ने पनि शङ्काको चाहिँ नि आधार त छ होइन त्यसमा पनि पक्कै पनि त त्यसमा कुरा उठिसकेपछि नक्सालले अनुसन्धान त गरिरह होला नि त सिआइबीले त्यही त सिआइबीले मैले एकजना अफसरसँग चाहिँ नि एउटा कार्यक्रममा अस्ति मात्र फेला पर्दा सरले भनिबक्सेको जिज्ञासामा हाम्रो हेडक्वार्टरले चाहिँ नि बुझिरहेछ पनि भनिहाल्छ कि त्यसले गर्दा केही टेक्निकल चाहिँ नि त्रुटिहरू हुन सक्छन् होइन यहाँनिर यस्तो यस्तो त छैन नि सर कतै जस्तै अब तपाईँलाई त्यो प्रहरीको त्यत्रो लामो अनुभव सङ्गठनको सङ्गठन त तपाईँ बुझ्नुहुन्छ नि अनि त्यसलाई नेतृत्व गरेको हुनाले त्यो कसरी चल्छ त्यो पनि बुझ्नुहुन्छ नि अनि फेरि हाम्रा नेताहरू चिन्नु पनि हुन्छ बुझ्नु पनि हुन्छ कतै प्रहरी र राजनीतिक कर्मीहरूको मिलेमध्येमा टोपबहादुर रायमाझी अलग हुनुभएको त होइन तपाईँको यो सन्देहमा चाहिँ नि आधारहरू हुन सक्ने अवस्था मैले देख्छु किनभने 33 किलो सुनको अनुसन्धानमा लागेका सबै प्रहरी अधिकृतहरू भ्रष्ट थिएनन् त्यसमा केही राम्रा पनि थिए जो राम्रा भनेर त्यो बेलामा दरिएका थिए तिनी पनि अनुसन्धानको दायरामा तान्निए पूर्वपक्षको लागि थुनामा पनि गए हो
तब यस्तै विविध चाहिँ प्रकृतिका चाहिँ प्रहरीले गरेको अनुसन्धानहरूलाई चाहिँ हेर्नुस् त्यसमा निष्पक्ष भएर इमानदारीका साथ गरेको मुद्दा अनुसन्धानमा संलग्न व्यक्तिले कहिले पनि उनीहरू पुरस्कृत हुने चाहिँ सौभाग्य वरण गरेनन् किनभने नेताहरूको चाहिँ नेरफेर नजाने योग्य प्रहरी अधिकृत अनुसन्धान अधिकृत जो आफ्नो व्यवसाय पेसाप्रति दक्ष छ तिनीहरू नेताको दरबार नेरफेर कहिले पनि जाँदैनन् र त्यस्ता व्यक्तिहरूको चाहिँ नि त्यो नेकीवेदी पनि यो उच्च पदस्थ चाहिँ नि राजनीतिक नेतृत्वले राख्दैन उसको नजिक जो जान्छ चाहे त्यो नालायक होस् होइन तपाईँको नेपाल प्रहरीको तपाईँको अभिलेखमा होइन इन्स्टिट्युसनल मेमोरीमा त्यस्ता व्यक्ति नालायक पनि यिनीहरूलाई कुनै पनि जिम्मेवारी महत्त्वपूर्ण ठाउँको जिम्मेवारी दिनुहुन्न भन्ने व्यक्तिहरू नै महत्त्वपूर्ण चाहिँ नि ओहदा भूमिकामा चाहिँ नि बसेको देखिया छ त्यसले गर्दा इमान भएका प्रहरी अधिकृत पनि एक स्टेप चाहिँ नि हच्किनुपर्ने अवस्था छ के जबसम्म क्लियर छैन नि जबसम्म मेरो व्यवसाय सुरक्षित हुँदैन यसको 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 तपाईँको भनेको आशय मैले यस्तो निकालेँ जस्तै भोलि कुनै राजनीतिक ढङ्गबाट एउटा चाहिँ नि सेटिङ भयो भने यहाँ चाहिँ नि बेकारमा फस्ने प्रहरी र कर्मचारी मात्रै हुन्छ हामी धेरै किन जान्ने हो नि भन्ने ढङ्गबाट प्रहरी ब्याक भएको त छैन कतै प्रहरी र कर्मचारीमा पनि जो चाहिँ नि तपाईँको यो के अरे शक्ति केन्द्रहरूसँग नजिक छैन फस्ने यिनीहरू हो जस्तो म भनौँ तपाईँलाई यो कुरो चाहिँ नि आजको यो बहसमा सान्दर्भिक हुन्छ केही समय अगाडि तपाईँहरूको मिडियाले बोल्या छ प्रिन्ट मिडियाहरूले पनि कति न्युज चाहिँ बनाएको छ एयरपोर्टबाट मानव तस्करी भइरहेको छ के अरे हुन्थ्यो भइरहेछ भनेर जो न्युज आयो होइन इमिग्रेसनको संलग्नतामा चाहिँ नि व्यक्तिहरू चाहिँ नि भिजिट भिसामा त्यो पनि तपाईँको नक्कली श्रम स्वीकृति बनाएर हो कि होइन नक्कली श्रम स्वीकृति बनाएर हजारौँको सङ्ख्यामा बाहिरिसके भन्ने सूचना आइरहेकै बेला प्रहरीले आफ्नो चाहिँ नि इन्टेल डेभलप गर्यो त्यो बेला सूचना डेभलप चाहिँ गरिसकेपछि निगरानी गर्दाखेरि एकै दिन मात्र 56 व्यक्तिलाई नक्कली श्रम स्वीकृति समेत चाहिँ एयरपोर्टबाट समातेको होइन त्यसमा संलग्न भएका गृह मातहतका कर्मचारीलाई कारवाही भएको तपाईँले देख्नु भएको छैन हो यही हो शक्ति केन्द्रलाई रिझाएर बसेकाहरूको हकमा केही पनि हुन्न होइन अब त तपाईँको व्यावसायिक प्रहरी अधिकृत जसले रिस्क उठाएर काम गर्छ केही बिग्रिहाल्यो भने कसैले उसलाई चाहिँ नि उसलाई संरक्षण गर्दैन नक्सालले पनि नगर्न सक्ने अवस्था छ त्यस्तालाई कानुनले संरक्षण गर्छ नि गर्नुपर्ने हो गर्यो पछि गर्यो तर देन एन्ड देयर उसलाई पर्न जाने चाहिँ मानसिक दबाब हेर्नुहोस् उनीहरूको फ्यामिलीको चाहिँ सोसियल स्टेटस चाहिँ कुन के अवस्थामा हुन्छ बालबच्चाहरूको चाहिँ मानसिक चाहिने अवस्था के होला भन्नुहोस् त करियरमा त अलिकति शङ्का गर्ने आधार भयो नि त भनेपछि अलिकति हाई प्रोफाइलको मानिसलाई समातिहाल्नको लागि चाहिँ प्रहरी पनि हच्किन्छ र धेरै व्यवसाय अब गएको चाहिँ तपाईँको धेरै वर्ष अगाडि जुन प्रहरी अधिकृतहरू अहिले राजनीतिमा पनि आएको देखिन्छ नि उहाँले ठुला ठुला गफ गरेको त देखिन्छ तर चाहिँ तपाईँलाई त्यसलाई नजिकबाट चाहिँ तपाईँले हेर्नुभयो भने त्यसमा चाहिँ नि वास्तविकता धेरै कम छ है त्यो अब हामीले बुझ्छौँ होइन बाहिरको मान्छेले बुझ्दैन होइन यसले गर्दा संरक्षण चाहिँ नि जबसम्म कुनै पनि कर्मचारीलाई हुँदैन नि प्रहरी अधिकृतले जघन्य प्रकृतिका मुद्दामा हात हाल्दैन हात हाले पनि त्यो के अरे डेलिभरी अनुसन्धानमा जुन दिनुपर्ने डेलिभरी हो नि त्यो डेलिभरीमा चाहिँ नि कता कता केही कमी चाहिँ नि देखिन्छ त्यो देखिन्छ यसलाई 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 त्यस भएदेखि अलिकति प्रष्ट बुझ्ने भाषामा भन्नु जस्तै अर्घाखाँचीबाट भैरवा टोबहादुर रायमाझी आउन्जेल काठमाडौँमा चाहिँ के घटनाक्रम विकास भएको थियो भने प्रधानमन्त्रीसँग केपी ओलीको संवाद भएको थियो राजनीतिक तवरमा बाक्लै संवाद भइसकेको थियो र उहाँ भैरवा आइपुग्दाखेरि उहाँको छोरा सन्दीप रायमाझी पक्राउ परिसकेका थिए र उनलाई काठमाडौँ ल्याएर 3 दिन थप अनुसन्धान गर्नको लागि भनेर म्याद थप भइसकेको थियो भनेको मतलब अहिले प्रहरी राजनीतिक तवरमा के निर्णय हुन्छ के सहमति हुन्छ भनेर वेट एन्ड सीमा छ तपाईँले एकदम ठिक मैले हाम्रो यो डिस्कसनको सुरुवातमै यही कुरालाई चाहिँ नि पहिलो बिन्दुमा राखेका थिएँ के भन्दाखेरि फौजदारी न्याय प्रणाली भन्ने बित्तिकै कुनै पनि मुद्दाको अनुसन्धान होइन चाहे तपाईँको फौजदारी अपराध होस् चाहे देवानी चाहिँ नि मुद्दा होस् होइन अपराधमा 3 पिलर मात्र संलग्न हुन्छ त्यही भएर मैले अघि भनेको थिएँ नि
कुनै जुनसुकै नेताको चाहिँ नि भेटघाट होस् न त्यो नेताज्यूहरूको भेटघाट हाम्रो अनुसन्धानको चाहिँ नि त्यो क्षेत्रमा प्रवेश गर्न हुन्न। त्यहाँसम्म चाहिँ नि प्रवेश गर्ने बित्तिकै अनि प्रहरीले जुन स्पिडमा चाहिँ नि अनुसन्धान गरेका छ नि त्यो चाहिँ नि अवरुद्ध हुन्छ। अर्को कुरो हो, अर्को कुरो प्रकाशजी, अहिले मैले जब यो मुद्दा दर्ता भइसकेपछि सरकारको वाही वाही गरेको देखेको छु होइन, प्रहरी अधिकृतलाई तपाईँको नक्सा लगायत जिम्मेवार चाहिँ नि अनुसन्धानमा संलग्न व्यक्तिहरूलाई चाहिँ नि एकदम स्याबासी दिएको देखेको छु, समग्रमा हर्ष बढाई गरेको देखेको छु। यो अवस्था होइन अहिलेको, यो हर्ष बढाई गर्ने अवस्था होइन, किनभने यो त अहिले व्यक्ति पक्राउ र अनुसन्धान भन्ने कुरा त मुद्दाको प्रारम्भिक चरण हो। यो मुद्दाको प्रारम्भिक चरणमा यति हर्ष बढाई गर्न जरुरी छैन, यसका धेरै काम बाँकी, धेरै कामहरू बाँकी छन्। प्रहरीले अनुसन्धान गर्छ, सरकारी वकिलज्यूका चाहिँ नि प्रहरी प्रतिवेदन पेश गर्छ, सरकारी वकिलज्यूले के अरे अभियोजन गर्नुहुन्छ, त्यसपछि किनाराको लागि बल्ल भनेपछि मुद्दा फितलो बनाउने कि मुद्दालाई कसिलो बनाउने भन्ने कुरा त बाँकी, धेरै बाँकी नै छ। कस्तो तपाईँलाई म भनौँ, प्रहरीको प्रहरी प्रतिवेदन तपाईँले हेर्नुहोस् न, कानुन हेर्नुहोस्, प्रहरीको प्रतिवेदनलाई सरकारी वकिलज्यूहरूले त्यसमा केही कमी देख्नुभयो, अनुसन्धानमा केही चिज कमी छ है, त्रुटि छ भन्ने उहाँले देख्नुभयो भने यो सच्याएर आउनुहोस् भन्न सक्नुहुन्छ। प्रहरीले उहाँको आदेश चाहिँ पालना गर्नुपर्छ होइन, अनि त्यो सच्याएर पठाउनु भयो अथवा त्यसलाई चाहिँ परिमार्जन गर्नुभयो के भयो, सरकारी वकिल साहबले त्यसलाई हुबहु अभियोजन गरेर वकिल के अरे न्यायालयमा पठाउनु पनि सक्नुहुन्छ, अथवा प्रहरीको प्रतिवेदनलाई टोटल फरक हिसाबले पनि उहाँले आफूले चाहिँ नि अभियोजन तयार गरेर पनि पठाउन सक्नुहुन्छ। त्यो हर्ष पढाई गर्ने बेला भएकै छैन अहिले, अहिले अहिले भएकै छैन, त प्रारम्भिक चरणमा छ। अब म भनौँ अर्को कुरा, एउटा कुरा के आयो भन्दाखेरि अनुसन्धान भइरहेको जो प्रहरी हिरासतमा छन् उहाँहरूलाई अप्रत्यक्ष बिचौलिया पठाएर जति नाम पोलियो पोलियो, अब चाहिँ नि थप नाम चाहिँ नि जो जो व्यक्ति संलग्न छन् हाम्रो टिमबाट होइन कोर ग्रुपबाट जति हाम्रो संलग्न छन् उनीहरूको नाम नलिनु भन्ने मनोवैज्ञानिक दबाब पनि दिन थालियो रे भन्ने कुराहरू मैले चाहिँ नि सुने। यो कुरो पछिबाट चाहिँ न्युजमा पनि मैले हेरेँ होइन, यसको यसको मतलब चाहिँ नि हर्ष बढाई गर्ने बेला भएको छैन त तपाईँले भनि नै हाल्नुभयो, यसको मतलब चाहिँ नि राजनीतिक मानिसहरू चाहिँ दोस्रो चरणमा पुगेपछि उहाँहरूले क्लियर हुनुहुन्न जस्तो लाग्छ, उहाँहरू चाहिँ पानीमाथिको ओभानो हुने हो, कर्मचारी र अन्य केही मानिसहरू चाहिँ पक्राउ पर्ने जेल पर्ने यो मात्र यो खतरा पनि देख्नु एकदम ठिक। अहिलेसम्म है, फेरि अहिलेसम्म सरकारलाई दोष लाउने ठाउँ मैले देख्दिनँ है, बाहिरी रूपमा, फेरि बाहिरी रूपमा अहिलेसम्म प्राइम मिनिस्टरज्यूले पनि स्पष्ट आदेश दिइरहेको मैले देखेछु, गृहमन्त्रीज्यूले त हिजो इन्टरभ्यू दिनुभयो क्या अरे एकदम त्यो स्ट्रङ नै हो होइन, अहिलेसम्म त उहाँहरूमाथि शङ्का गर्ने आधार त मैले देख्दिनँ। तर यहाँ त सत्ताको राजनीतिमा मुलुक चाहिँ नि चल्या छ होइन, सत्ता टिकाउने राजनीतिमा कुनै पनि जस्तो सुकै अपराध पनि सम्झौता गरेर हिँडेको अवस्था छ। मैले त तपाईँलाई यो कुराको पुष्टि के गरौँ भन्दाखेरि महोत्तरीमा थमन पिकको हत्या गर्ने व्यक्ति होइन जुन कोइरी चाहिँ अहिले फरार हुनुहुन्छ, उहाँलाई सत्ताको शक्तिको चाहिँ नि आडमा के अरे टिकाउनको लागि रेड कार्पेट गरेर रेड कार्पेटले चाहिँ नि स्वागत गरेर सिंहदरबारमा शपथ चाहिँ नि दिलाएको होइन, र यदि उहाँलाई यदि उहाँलाई राजनीतिक संरक्षण हुन्थेन भने लक्ष्मी कोइरी उहिलै समय सक्थ्यो, उहिले समय छ, प्रहरीले प्रहरीले समय सक्थ्यो, त्यसमा कुनै दुविधै छैन, त्यो त्यो प्रहरीलाई डिलेमामा बस्नुपर्छ भन्ने चाहिँ छैन, हेर्नुहोस् छैन। यदि प्रहरीलाई यही घटनामा पनि, यही नक्कली शरणार्थीकै घटनामा पनि एउटा उदाहरण दिउँ, यही कपनको केसमा सिसिटिभीमा जम्मा जम्मी एक झलक फोटो देखेको मेरो किचनको भरमा झापा पुगेको मान्छेलाई उसको चाहिँ नि ट्र्याक रेकर्ड हेरेर उसलाई ट्र्याकिङ गर्दै समातेर ल्याउन सक्ने प्रहरीले टोपबहादुर राईमा चाहिँ उसलाई त जसले चिन्छ नि उसलाई समात्न नसक्ने हुन्छ र साँच्चीकै अनुसन्धान गर्ने हो नि। साँच्चीकै तपाईँको सबै इमान्दार हुने हो भने नेपाल प्रहरीले जहाँबाट पनि व्यक्ति चाहिँ नि तपाईँको खोजेर ल्याउन चाहिँ सक्ने सामर्थ्य राख्छ। म अपराध महाशाखाको चिफ हुँदाखेरि जस्तो प्रकाश गिरी ज्यू कुनै मुद्दामा इन्भल्भ हुनुभयो, उहाँको नम्बर यो हो भनेर तपाईँको नम्बर चाहिँ नि पत्ता लाउनको लागि मैले दिल्ली चाहिँ नि पठाउनु पर्छ, दिल्ली पुलिसको सहयोग लिएर चाहिँ नि कल डिटेल हामीले ल्याउँथ्यौँ। यो अवस्था त छैन अहिले, प्रहरी अधिकृत आफ्नै कोठामै बसेर होइन सिम लोकेटर चाहिँ नि प्रहरीसँग छ,
सिम लोकेटर तपाईँको त्यो डाइरेक्सन कहाँ छ, त्यो अपराधीको लोकेसन कहाँ छ, कुन कति डिस्टेन्समा छ, त्यो सम्पूर्ण चाहिँ पत्ता लाउने सिम लोकेटर चाहिँ प्रहरीले ल्याएको थियो, अहिले त्यो कार्यान्वयनमा छ छैन मलाई थाहा छैन होइन। यही घटनामा चाहिँ भैरवा आइसकेपछि चाहिँ उहाँको मोबाइल अफ भयो भनेको छ, त्यसपछि चाहिँ लोकेट गर्नु सक्दैन होइन, त्यो टेक्नोलोजी छ क्या अरे, टेक्नोलोजी छ जस्तो मलाई लाग्छ एकजना आइटी विज्ञले सकिन्छ भने त्यसमा पनि के हाम्रो हेर्नुहोस् है, हाम्रो कस्तो भयो भन्दाखेरि जाहेरी मुखी अनुसन्धानमा आधारित छौँ कि हामी। जाहेरी विदेशमा के हुन्छ भने तपाईँको विभिन्न देशमा हेर्नुहोस् अपराध घट्ने बित्तिकै घटनास्थलमा प्राप्त भएको सबुत प्रमाणलाई, सिनमा प्राप्त भएको सबुत प्रमाणलाई फलो गर्दै अपराधीलाई चाहिँ समाउँछ, त्यहाँ चाहिँदैन त्यहाँ कुनै त्यो जाहेरी मुखी अनुसन्धान पनि परेन है, त्यहाँ कसैले उजुरी दिइराख्नै परेन परेन, तपाईँले घटना देख्नुभयो हाम्रोमा त्यो छ। अब मेरो विरुद्ध चाहिँ जानु छ भने मेरो विरुद्धमा पक्राउ पुर्जी जारी हुनु पर्यो, नत्र भने मैले भने नि यही केसमा पनि अब अहिले त मिडियालाई यति चाँडै थाहा हुन्छ होइन, त्यो केसमा पनि अर्घाखाँचीमा त्यो टेक्निकली चाहिँ कुनै कमजोरी भएको हो कि जस्तो मलाई लाग्छ है। अब त अब वास्तविक कुरा त प्रहरीले अनुसन्धान गरेकै हो। यो घटनामा मलाई एउटा कुरा फेरि अनौठो र बडा इन्ट्रेस्टिङ लागिरहेको छ, तपाईँले एउटा शब्द सुखद आश्चर्य भन्यो भने त मलाई फेरि यसमा अर्को सुखद आश्चर्य लागिरहेको छ, फेरि पक्राउ गऱ्यो, घटनाको छानबिन गऱ्यो, बडा मजा लागिरहेको छ, तर अनौठो लागिरहेछ। टोप बहादुर रायबाजीको नाउँमा कति चेक काटियो, आज सामाजिक सञ्जालभरि छ चेकको चाहिँ होइन, एकदम चर्चा छ, भयङ्कर चेकै देखिन्छ, अनि कसका कसका बिचमा संवाद भयो त्यो अडियो पनि सार्वजनिक छ, छक्क मानिरहेको छु म, यो अनुसन्धानको विषय हो कि यो मिडियाबाजीको विषय हो, यो आएको त मलाई खुसी लाग्छ। कमन ल सिस्टममा एउटा मेक्सिम के छ भन्दाखेरि पनिसमेन्ट मस्ट म्याच द क्राइम, सजाय अपराधको घनत्व अनुसार चाहिँ सजाय हुनुपर्छ है, पनिसमेन्ट मस्ट म्याच द क्राइम, यो लिगल म्याक्सिम छ। अब हाम्रोमा हेर्नुहोस् है, अहिले सङ्गठित अपराधमा मुद्दा दायर भएको छ, त्यो कामना नगरौँ, अहिले चाहिँ नि राष्ट्र प्रमुख र गृहमन्त्रीज्यूहरू सम्पूर्ण चाहिँ राज्य संयन्त्रको अहिलेको हेर्दाखेरि उहाँहरू यो मुद्दामा चाहिँ नि एकदम सकारात्मक हिसाबले अगाडि बढे जस्तो लाग्छ, तर यो अवस्था नआओस् त्यो दुर्भाग्य हुन्छ। सङ्गठित अपराधबाट ठगीमा जाने ओर्लिने, ठगीबाट कृत्यमा जाने, किनभने तपाईँको यो त सरकारले गठन गरेको कार्यदलको रिपोर्ट, सरकारले सार्वजनिक गर्नुभन्दा अगाडि नै बिचौलिया दलालहरूको चाहिँ घरको ऱ्याकको चाहिँ नि शोभा बढाएर चाहिँ नि बसेको यही चाहिँ नि के अरे कार्यदलले दिएको प्रतिवेदन होइन, यो अवस्था नआओस्, यो अवस्था आयो भने दुर्भाग्य हुन्छ। अहिले प्रहरीले धेरै मेहनत पनि गरिरहेछ, तर त्यो यो घटनाले एउटा आकार लिनुभन्दा अगाडि नै प्रहरीले यस्ता एभिडेन्सहरू सार्वजनिक गरे भने प्रहरी पनि अलिकति बढी चाहिँ स्टन्ट गर्ने, मिडियाबाजी गर्ने, चर्चा कमाइहाल्ने, यो घटना नि जस्तै यसको सूक्ष्म अनुसन्धान गरेर अनुसन्धानबाट एउटा निष्कर्षमा पुगिसकेपछि चाहिँ अनि यस्तो भयो भनेर प्रगति सार्वजनिक गर्नुभन्दा अगाडि नै यसका एभिडेन्सहरू सार्वजनिक गर्नुको कारण चाहिँ गर्न हुँदैन, प्रहरीले पनि अलिकति स्टन्ट, अलिकति चर्चा, अलिकति मैले तपाईँलाई अघि भने नि राम्रा प्रहरी अधिकृत पब्लिकको भोकमा प्रहरी पनि कतै चाहिँ नि अहिले त कस्तो छ भन्दाखेरि कोही आयो एउटा नयाँ स्टन्ट गर्यो गर्यो अनि नाम चाहिँ नि आफ्नो लेखायो नेताहरूको दरबारमा लेखायो, त्यही नै भएको छ नि त अहिलेसम्म होइन। त्यसले गर्दा यही अवस्था भएको हुँदा राम्रो प्रहरी अधिकृतको क्षमता चाहिँ नि ओझेलमा पर्या हो नि त, मैले तपाईँलाई अघि भने नि त्यही भएर पर्या हो होइन, यो अवस्था हुनु भनेको दुर्भाग्यपूर्ण हो। अब तपाईँको हेर्नुहोस् है, एउटा हामीले यति सामान्य रूपमा ल्याएछौँ, शरणार्थी भनेको त डाइरेक्ट अमेरिकासँग यसले रिलेसन राख्छ, अमेरिकाले नेपालमा कति हेल्प गरेका छ होइन, अमेरिका मात्रै होइन धेरै देशले, नेपालमा अहिले पनि आधिकारिक आँकडा चाहिँ नि 20,000 भन्दा माथि शरणार्थी छन् यहाँ होइन, तिब्बती भन्नुहोस् कि रोहिङ्गा शरणार्थी भन्नुहोस् कि बङ्गलादेशी भन्नुहोस् कि श्रीलङ्कन भन्नुहोस् कि अन्य देशको भन्नुहोस् कि, तपाईँको 20,000 भन्दा बढी चाहिँ नि शरणार्थी यहाँ भएको सरकारी आँकडा छ। नेपालले आफ्नै नागरिकलाई त चाहिँ नि बेसिक चाहिँ नि तपाईँको आधारभूत आवश्यकता चाहिँ पुर्याउन नसकिरहेको अवस्था छ होइन, यहाँ त तपाईँको सञ्चय कोष के अरे मान सरकारी कर्मचारीले पेन्सन कोषमा पनि अप्ठ्यारो हुने अवस्था आयो, बहालवाला कर्मचारीले स्यालेरी नपाउने अवस्था छ होइन, नेपालको आर्थिक अवस्था त सबै देशहरूले चाहिँ वाच गरेका छ नि त होइन, तिनीहरूको संस्था पनि त हाम्रो नेपालमा छन् नि, सन्देश के जाला ल भन्नुहोस् त, अमेरिकाले भोलि
नेपाललाई चाहिँ दुःख परेको बेलामा यस्तो कृत्य गर्दै गयो भने नेपाली नागरिकलाई बेच्ने त्यो पनि शरणार्थीको नाममा भुटानी शरणार्थीको नाममा भनेर अमेरिकन सरकारको चाहिँ नि तपाईको सोचाइ हाम्रो देशको चाहिँ नि गभर्नमेन्टको विपक्षमा गयो भने के अवस्था होला भन्नुस् त बडा लज्जास्पद हो लज्जास्पद हो नि लज्जास्पद यसमा एउटा तपाईले बडा महत्त्वपूर्ण प्वाइन्ट उठाउनुभयो यसमा अर्को पार्ट जोडौं जस्तो यो अहिले त हामीले उजुरी पर्यो त्यसमा अनुसन्धान गरिरहेको छ हाम्रो प्रहरीले एउटा कुन टुङ्गोमा पुर्यो होला हेर्न बाँकी छ उसले राम्रै गर्ला अहिले यति अपेक्षा गरौँ यसमा जोडिएको पक्ष अर्को त अमेरिका छ नि त है किनभने नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर पठाएको त अमेरिकामा हो नि त अमेरिकामा उसले त्यहाँ जहाँ शरणार्थीलाई राख्नु पर्थ्यो त्यहाँ शरणार्थी देखेन तिनीहरूका अन्य ठाउँहरू देख्यो अनि उसले पनि त एक किसिमको अनुसन्धान त गरेकै छ नि त छ छ हामीले यसलाई फितलो किसिमले यसलाई झिसमिस पार्यौँ भने अमेरिकाले चाहिँ यसमा खास गरी अनुसन्धानको यस्ता गम्भीर घटनाहरूमा यस्ता राष्ट्रहरूले चाहिँ कति गम्भीरतापूर्वक हेर्छन् यस्ता कुरालाई वा उनीहरूको लागि महत्त्वको विषय होइन होइन यो त गम्भीरतापूर्वक हेर्छन् आफ्नो आफ्नो नागरिक हेर्नुहोस् है शरणार्थी भनेपछि त सम्पूर्ण दायित्व त त्यो देशले चाहिँ बोक्ने भयो नि त मै शरणार्थी भएर गएँ भने नेपालको सरकारले बोकेको नेपालमा रहँदा बोकेको मेरो आर्थिक सामाजिक सम्पूर्ण दायित्व त अब अमेरिकाको हुने भयो नि त अमेरिका भनेपछि अमेरिकाले आफ्नो नागरिकप्रति यति चासो राख्छ होइन भने यसरी चाहिँ नि नेपाली नागरिकलाई चाहिँ नि डुप्लिकेट बनाएर भुटानी शरणार्थीको रूपमा चाहिँ पठाउँदा अमेरिकाले चाहिँ नेपाललाई गर्ने के अरे सहयोग र हेर्ने दृष्टिकोणमा कति चाहिँ नि के अरे फरक पर्ला ल भन्नुहोस् त अनि यसमा पनि तलमाथि गरेर आफ्नोलाई जोगाउने अर्कालाई मात्रै चाहिँ नि खेद्ने खालको प्रवृत्ति भयो भने त तिमीहरूको अनुसन्धान पनि हामीले हेरौँ त पक्कै भन्ला नि पक्कै भन्छ भन्छ होइन हेर्नुहोस् अहिले त हामीले बिचमा चाहिँ नि नदेखे मात्रै हो होइन कूटनीतिक माध्यमबाट त धेरै पत्राचार त भइसक्यो होला नि त कूटनीतिक माध्यमबाट होइन तपाईँ चासो त व्यक्त गरिसके होला त्यो त बाहिर पो त्यस्ता कुराहरू चाहिँ आउँदैनन् होइन अर्को हिसाबले भन्यो भने अमेरिकन दबाब नभइकन अनुसन्धान यहाँ भएको छैन पनि होला नि त अमेरिकाको दबाब नभइकन किनभने त्यो आन्तरिक कुरा भयो होइन किनभने किनभने तिमीहरूका मान्छे यसरी आएका रहेछन् फर्जी मान्छे आएर छन् अनुसन्धान गर उसले पनि त एक भित्री रूपले डिप्लोमेटिक चाहिँ नि नोट त गराएकै होला जस्तो मलाई लाग्छ तर प्रकाशजी यो कुरो छुट्ला म बोलिहाल्छु दुर्भाग्य हेर्नुहोस् है हाम्रो देशको दुर्भाग्य हेर्नुहोस् त सरकारी कर्मचारीहरू एउटै मन्त्रालय विभागमा 15-20 जना काम नपाएर बसिरहेछन् जगेडामा न्युज हेर्छौँ हाटा गरेर गए भन्छन् होइन हो त सरकारी कर्मचारीलाई संलग्न गराउनु पर्ने हो नि त कार्यदलमा ल एकजना भूपू चाहिँ सहसचिव हुनुहुन्थ्यो त्यो पनि गृह मन्त्रालयको त्यहाँसम्म त ठिक छ अन्यलाई त्यहाँ हेर्नुहोस् त मन्त्रीको चासो थियो कि थिएन मलाई थाहा भएन मन्त्रीले नियुक्त गरेका विज्ञ जो सचिवालयमा कार्यरत थियो त्यस्ता व्यक्तिले चाहिँ नि राजनीति के अरे गरिरहेका व्यक्तिलाई सर्वसाधारणलाई जोसँग चाहिँ नि राजनीतिक पहुँच छ होइन शक्ति केन्द्रका चाहिँ नजिक छन् तिनीहरूलाई ल्याएर चाहिँ कार्यदलमा राख्न हुन्थ्यो यस्तो राष्ट्रियतासँग गाँसिएको सवाल हो नि यो त होइन र ठुलो चाहिँ नि गम्भीर कुरा हो यो त राज्यकै उपस्थिति नभएको जस्तो देखियो त्यो त्यही भएर अब अहिले चाहिँ नि सबै अब राज्य नै भनौँ न संवेदनशील त भएको छ तर भोलिको दिन के हुन्छ हामीले के गर्न सक्छौँ यो घटना हेरिसकेपछि चाहिँ तपाईँलाई हाम्रा राजनीतिक कर्मीहरूले राजनीति कम अनि यस्तै फटाई अपराध कर्म चाहिँ बढी गर्ने रहेछन् भन्ने लाग्यो कि लागेन एउटा कुरो कस्तो भयो भने अब राजनीति गर्नलाई चाहिँ फन्ड चाहियो हेर्नुहोस् है सबै पार्टीसम्म अथाह सम्पत्ति छ होइन पार्टीसँग किन भन्ने व्यक्तिसँगै छ त्यो त दुनियाँले चाहिँ सबैको मुग्रा मुखाग्र छ नामै त्यो नाम पो यहाँ चाहिँ अब प्रमाण छैन र बोल्न मिलेन अथाह सम्पत्ति छ होइन पार्टी चाहियो अब साधकीको राजनीति रहेन जनसेवा गर्नको लागि म आउँछु है म समाजसेवामा समर्पित भएर राजनीति गर्छु भन्ने को दिन गए अब तपाईँसँग मसल्स मनी छैन भने तपाईँले राजनीति गर्न सक्नुहुन्न र पार्टीलाई नै यस्तै व्यक्ति चाहिएको छ र यस्तै व्यक्ति चुनिएर आएपछि उसले अर्थको पनि जो गर्छ कहाँबाट भन्दाखेरि चुनिसकेपछि राज्यका महत्त्वपूर्ण अवयहरूमा आएर यिनीहरू जोडिन्छन् राज्यका महत्त्वपूर्ण अङ्गहरूमा सरकारी अङ्गमा जोडिन्छन् त्यसपछि चाहिँ नि ब्रह्म लुट गर्ने चाहिँ नि लाइसेन्स पाए सरह हुन्छ त यस्तै व्यक्तिको चाहिँ खोजी छ र एउटा सानो म तपाईँलाई जोडिहालौँ भारतमा भारतको अहिलेको गभर्मेन्ट त के अरे भ्रष्टाचारमा शून्य सहनशील छ भन्ने छ नि अब
आन्तरिक त अब हामीलाई थाहा छैन के होइन कति छैन तर अहिले पनि भारतको सिटिङ कति 540 जना छन् के अरे लोकसभाका चाहिँ सदस्यहरू 43% चाहिँ नि अपराधी पृष्ठभूमिका छन्। केही व्यक्तिहरू त अस्ति भर्खर तपाईँले सुन्नुभयो जेल पनि गए कोही चाहिँ नि के अरे कारवाहीमा पनि मारिए 43% चाहिँ अपराधिक पृष्ठभूमिका छन्। त्यस्तै व्यक्ति चाहिँदो रहेछ राजनीतिमा त्यस्तै त्यहीको चाहिँ नि त्यो ऊ हो कि यहाँ पनि राजनीतिक कर्मीहरूले प्रहरीको प्रयोग चाहिँ कति गर्छन्? पहिला हेर्नुहोस् है पहिला चाहिँ नि अब अहिले अलिकति नबुझेको हो कि सिटिङ गभर्मेन्ट सिटिङ गृहमन्त्री नै निर्वाचनमा हारे होइन दुई दुईचोटि हारे नि दुई तिनचोटि हारे होइन तपाईँको त्यो पहिला जस्तो अवस्था चाहिँ नि म त देख्दिनँ। तर अब अहिले केमा छ भने खालि गर्न सक्ने भन्ने कुरा उही तपाईँको सरुवा बडुवा अहिले होलसेलमा छ हेर्नुहोस् न सरुवा बडुवा यो सरुवा बडुवामा चाहिँ रकमको लेनदेन हुन्छ कि हुँदैन? अब प्रकाशजी म चाहिँ नि एसएसपीबाट डिआइजी हुँदाखेरि मसँग अपेक्षा गरे हो मसँग जति भए नि त्यो साथीहरू बोल्दैनन् म त बोल्छु प्रष्ट होइन अपेक्षा भएको हो तर मैले दिन त्यसले गर्दा माग चाहिँ कति थियो होइन माग चाहिँ नि तपाईँको अब अहिले अलिक भन्न ऊ पनि हुन्छ होइन समय लाखमा थियो कि करोडमा थियो करोडमा त थिएन त्यो बेला करोडमा थिएन किनभने म आइजी चाहिँ नि हुने टार्गेटै थिएन नि मेरो म आइजी हुने टार्गेट भएको किन मलाई म चाहिँ नि इन्सपेक्टरबाट डिएसपी हुँदाखेरि नै हामी केही व्यक्तिहरू छुट्यौँ छुट्ने बित्तिकै त हाम्रो करियर त अलिकति तल गयो नि त होइन तल गयो म आइजी यो केशव अधिकारी आइजीको चाहिँ योग्य उम्मेदवार हो है भने अब करोडमा पनि जान्थ्यो होला होइन यसलाई ठिकै हिसाबले अलिकति लिम्न भन्ने सोचाइ भयो होला तर मैले चाहिँ नि म तपाईँहरूले गर्नुहोस् नगर्नु त्यो बेलाको चाहिँ नि आइजी साहबले स्ट्यान्ड चाहिँ नि लिनुभयो र हामी भएन। अब डिमान्ड हुन्न होला भन्ने त उनै रहेन नि जब मै त्यसको चाहिँ एउटा वक्ता र साक्षी छु मै पात्र छु मैले सुनेको चाहिँ अब यसमा चाहिँ अब तपाईँ रिटायर्ड पनि भइसक्यो हामीले केही कुरा त बोल्न नै मिल्यो हजुर जस्तै मैले सुनेको चाहिँ काठमाडौँको अब एयरपोर्टमा जानुको लागि काठमाडौँको दरबार मार्गमा पोस्टिङ हुनको लागि सोरुखुट्टेमा पोस्टिङ हुनको लागि वीरगन्जमा पोस्टिङ हुनको लागि चाहिँ राम्रै रकमको चलखेल हुन्छ भन्ने कुरा चाहिँ कति सत्य? मैले प्रकाश सुनेको छु होइन राम्रा प्रहरी अधिकृतहरूले दिएर जाँदैनन् राम्रा करियर भएको प्रहरी अधिकृतहरूले आजभोलि धेरै कम छ पहिला थियो पहिला म तपाईँलाई झुट बोल्दिनँ आजभन्दा 5-7 वर्ष अगाडि थियो अब अहिले पनि अब त्यस्तै क्षमतामा पातला होइन योग्य नभएका मतलब जति बेला तपाईँ प्रहरी सङ्गठनमा हुनुहुन्थ्यो यस्ता महत्त्वपूर्ण ठाउँहरू महत्त्वपूर्ण भने जहाँ चाहिँ नि बढी राम्रो आम्दानी हुन्छ त्यही त महत्त्वपूर्ण रहेछ नि त्यही त परिभाषा रहेछ त्यहाँ चाहिँ नि राम्रै रकम खर्च गरेर मात्रै पोस्टिङ हुन्थ्यो मैले सुनेको छु दिएको तर व्यक्तिले चाहिँ नि भन्दैनन् नि भन्दैनन् त्यो कुरा त आउँछ जस्तो अहिले पनि जस्तो तपाईँले सुनेको छ जस्तो एयरपोर्टमा जानु पर्यो त्यहाँको चिफ भएर भने कति खर्च गर्नु पर्थ्यो होला प्रकाशजी मैले म त्यहाँ नगएको र मैले नदेखेको हुँदा होइन सुनेको कुरा होइन मैले त्यो कुरो सुनेकै छैन होइन अदृश्य चाहिँ नि व्यवहार हो नि हो त अदृश्य चाहिँ नि हो त्यसले गर्दा दिनेले पनि भन्दैनन् अब लिनेले त भन्ने कुरै भएन होइन त्यसले गर्दा मलाई ठ्याक्कै थाहा भएको भए म तपाईँलाई बोलिदिन्थेँ म त्यो लुकाउँथिनँ तर हुने गर्छ तर अहिले पनि तर व्यापक छ है जनजनमा कि होइन त्यहाँ त प्रहरीको जस्तो इन्सपेक्टरकै सरह हुँदा नि पैसा खायो भने तपाईँको कहाँ त्यो के अरे शक्ति केन्द्र जुन दलालले सरुवा गर्थ्यो एयरपोर्टको प्रहरी कर्मचारी हाकिमदेखि मिड लेभलका प्रहरी अधिकृतको सरुवा चाहिँ नि सङ्गठनले गर्थेन नक्सालले गर्थेन त्यो कुनै पनि प्रहरी अधिकृतलाई सोध्नुहोस् जसले चाहिँ नि साँचो बोल्छ उसले भन्छ त्यो कुराहरू हामीले मैले पनि सुनेको त्यो बेला भर्खर जागिरमा चाहिँ नयाँ थिएँ तपाईँको के अरे सुन चाहिँ नि गाडीमा बोकेर ल्याउँदाखेरि चाहिँ नि ती पिकअपै पङ्चर भएको भन्ने कुरा त चर्चा थियो त्यो बेलामा एकदमै व्यापक हामी भर्खर थियौँ भर्खर त्यो जागिरमा आएको थियौँ त्यसले गर्दा त्यति चियो चासो हामीले चाहिँ नि राखेनौँ तर त्यो बेलामा पनि शक्ति केन्द्र भनेर त्यो गिरोह हुन्थ्यो कि गिरोहले चाहिँ नि त्यहाँको सरुवा गर्थ्यो र प्रहरी मानिने छेकका जान्थेन कोही पनि गृहमन्त्रीका पनि कोही पनि नजाने सचिवका पनि त्यो गिरोह यही हो उहाँहरूबाट सञ्चालित चाहिँ यही ग्रुप हो भन्ने थाहा हुन्थ्यो सबैलाई ती जान्थ्यो सरुवै चाहिँ त्यहीँबाट हुन्थ्यो ती प्रमुख नाकाहरूमा चाहिँ आम्दानी भयो भने इन्सपेक्टरले नै गर्यो होला अथवा डिएसपीले अथवा एसपी एसएसपीले
त्यो चाहिँ हुँदै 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 माथिल्लो त बालुवाटारसम्म आइपुग्थ्यो पैसा, होइन बालुवाटार भनेर त म भन्दिनँ है, तर गृहमन्त्रीज्यूहरूको लेभल त्यो बेलाको गृहमन्त्रीज्यू, अहिलेको अहिलेकोमा त मैले त्यस्तो सुनिया छैन होइन, भित्री कुराहरू त अब हुन त सङ्गठनभित्र भए पनि सङ्गठनबाट बाहिर भए पनि त्यस्ता कुराहरू त आउँछन् कि, साथीभाइहरूबाट पनि आउँछन्, मैले त्यस्तो सुनेको छैन यदा कदा हुन्छ भने, तर समग्रमा चाहिँ अहिले प्रहरी अधिकृत अलिकति करियरप्रति ध्यान दिएका प्रहरी अधिकृत चाहिँ नि भएको हुँदा त्यो आर्थिक लेनदेनमा चाहिँ नि मैले त्यस्तो भा जस्तो लाग्दैन, यो भए पनि भित्री कुरा हो होइन, तर अहिले पनि के मैले देखेको छु भन्दाखेरि फिल्डमा अनुभव नभएका कमजोर चाहिने व्यवसायिक क्षमता भएका व्यक्तिहरूले फिल्ड कमान्ड पाउँदाखेरि धेरै क्षति चाहिने पुलिसले बेहोर्नु परेको छ होइन, जस्तो तपाईँले केही विगतका केही घटनाहरूलाई हेर्नुभयो भने, तर दाँजोमा फेरि अब मैले एउटा कुरो के भन्नुपर्छ, भारतीय प्रहरीको दाँजोमा नेपाल प्रहरीको व्यवसायिक क्षमता अब्बल छ है, किनभने प्रहरीकै के अरे 17-18 प्रहरीको चाहिँ नि निगरानीमा रहेको व्यक्तिलाई चाहिँ नि तपाईँको किलला आएर सुट गरिदिया छ, हिजो पनि तपाईँको केन्द्रीय सेन्ट्रल जेलमा चाहिँ नि प्रहरीकै उपस्थितिमा चाहिँ नि के अरे कैदीहरूले आएर आपसमा छुरा हानेर चाहिँ नि के अरे ठुनुवालाई मारिदियो, त्यस्तो प्रहरी यहाँ छैन, हामी कहाँ छ अलिकति मतलब धेरै नै करप्ट इन्डिया जस्तो एउटा बिडी भए पनि खुवाएर चाहिँ काम गर्ने खालको प्रहरी त होइन, तर एउटा सरुवा बडुवा आदि इत्यादिको लागि र सानो सानो घुस खाने क्रम चाहिँ बढेको भन्ने कुरा चाहिँ त्यो त छ अहिले सीमामा चाहिँ नि अलिकति व्यापक छ, र एउटा अन्तमा सायद तपाईँको समय पनि छैन होला, मैले के नेताजीहरूले कतिको नेपाल प्रहरीलाई चिन्नु भएको छ होइन, उहाँहरूको निर्भर शक्ति केन्द्र धाउने प्रहरीलाई उहाँहरूले नजरअन्दाज गरिदिएर व्यवसायिक प्रहरीलाई चाहिँ नि हातमा लिनुभयो भने उहाँहरूले मेहनत गर्नै पर्दैन, प्रहरीले नै चाहिँ नि मेहनत गरिदिन्छ, अपराध रोकिएपछि मुलुकमा शान्ति सुरक्षा कायम भएपछि त विकासका क्रम त त्यत्तिकै तीव्र भएर जान्छन् नि, जान्छ होइन होइन, त्यहाँपछि अपराध बढ्नुमा चाहिँ नि प्रहरीको कमजोरी बढी छ कि नेताहरूको कमजोरी बढी छ, दुइटैको छ, नाडी छाम्न हामीले पनि दिएका छौँ, नाडी छाम्न म मेरो चाहिँ औकात यो मेरो हैसियत यो म तपाईँलाई यो गर्न सक्छु है भनेर नाडी छाम्न हामीले नै दियौँ, 46 सालको लगत्तै प्रहरीमा व्यापक चाहिँ म्यासिभ रूपले चाहिँ हस्तक्षेप आयो नि त, 49 सालदेखि सुरु भएर यो अवस्था आएको हो नि त, प्रहरी महानिरीक्षकलाई हटाएर के 36 दिनमै हटाएर अर्को महानिरीक्षकज्यू नियुक्ति हुनुभयो, त नाडी हामीले पनि छाम्न दिया हो, तर अब हामी कमजोर भयौँ भन्दैमा राज्य चाहिँ कमजोर हुन हुन्थेन, उहाँहरूले अझै त्यसको चाहिँ फाइदा उठाउनु भयो, यो चल्तीका नामका गुन्डाहरू हुन्छन् नि फलानु डन रे तिलानु डन रे भनेर, ती चाहिँ नि साँच्चैकै डन हुन् कि त्यो ती चाहिँ नि प्रहरीले बनाइदिएका डन हुन्थ्यो, प्रकाशजी मेरो मान्यता के छ भन्दाखेरि नेपाल प्रहरीले श्रेणी तोक्ने हुन्न, गुन्डाको श्रेणी तोक्ने हुन्न, गुन्डा भनेपछि गुन्डै हो, किनभने आज प्रहरीले सी लेभलको चाहिँ नि भनेर चाहिँ नि त्यसलाई के अरे छाप लागेको चाहिँ नि त्यो गुन्डा 1-2 वर्षमा चाहिँ नि क लेभलको हुन्छ, त्यो सी लेभलमै त्यसलाई क्र्यास गर्नु पऱ्यो नि होइन, ड्यामेज गर्नु पऱ्यो, म्यानेज होइन, ड्यामेज भनेको मार्ने भने होइन, फेरि मैले यो फेरि अर्को अर्थ नलाओस्, यिनीहरूलाई चाहिँ नि ड्यामेज गर्नु पऱ्यो, म्यानेज गर्नु पऱ्यो, म्यानेज भनेको संरक्षण, विगतमा तराईको जिल्लाहरूमा गुन्डा उत्पादन गर्ने प्रहरी नै हो, त्यो व्यक्ति राज्य मन्त्रीसँग पनि भयो, अहिले जेलमा छ, हेर्नुहोस् है त्यस्ता धेरै छन्, अब मैले यहाँ नाम अहिले चाहिँ नि म लिन्न अहिले, किनभने कोही थुनामा छन् कोही चाहिँ नि अनुसन्धानरत छन्, त्यसले गर्दा हामीले नै बनाएको प्रहरीले पनि केही प्रहरी अधिकृतले गुन्डा बनाएको हो होइन, तर अहिले चाहिँ नि धेरै सुधारिएको छ, प्रहरीले नै चाहिँ त्यो गुन्डाहरू चाहिँ उत्पादन गर्नुपर्ने कारण चाहिँ के पर्थ्यो, काठमाडौँमै पनि उत्पादन गरेको मैले घरिघरि सुन्थेँ, सहयोग गुन्डैबाट त हो नि, सबै सहयोग लिने जस्तो अहिले नेताजीहरूले, नेताजी पनि म सबै छैन भन्दिनँ होइन, केही नेताजीहरूले प्रहरीलाई नै साथ लिएर त्यसकै प्रमोसन सरुवा गर्नुहुन्छ नि, किन हिँड्नुहुन्छ, उसले सहयोग गर्छ नाजायज चाहिँ नि सहयोग होइन, ब्याकडोरबाट उसले सहयोग गर्छ, प्रहरीले पनि त्यो बेला, अहिले त त्यस्तो गुन्डाहरू त तपाईँले नाम सुन्नुहुन्न, धेरै कम छ, अहिले त प्रहरीले तहला छ, त्यो बेला केही वर्ष अगाडि चाहिँ नि गुन्डाहरूकै सहयोगमा पुलिसले धेरै चाहिँ नि सहयोग पनि लिएको अवस्था, त्यो सहयोगमा आर्थिक पनि होला,
अपराधीलाई चाहिँ समाएर ल्याइदिने अवस्था पनि होला, अथवा कुनै ठाउँमा चाहिँ दङ्गा फसाद हुन थाल्यो भने ए त्यसलाई शान्त पार है भने प्रहरीले विभिन्न प्रयोजनले चाहिँ नि प्रयोग पनि गरे विगतमा, अब त्यो अवस्था चाहिँ नि छ जस्तो मलाई लाग्दैन। प्रहरीको बारेमा चाहिँ एउटा टिप्पणी, तिखो टिप्पणी म जहिले पनि सुन्छु, यो चाहिँ जहिले पनि सलामी र गुलामीमा मात्रै विश्वास गर्ने भयो भनेर देखियो, त्यस्तै त्यस्तै देखियो। अब अब सलामी गुलामीले चाहिँ नि चल्नेवाला चाहिँ नि छैन, अब चल्नेवाला छैन, किनभने डिजिटल युगमा कुनै पनि कुरा लुक्छ जस्तो मलाई लाग्दैन। अब तपाईँलाई पनि अर्काले निहालिरहेको छ, एकदम एकदम छिन छिन निहालिरहेको छ, होइन हिजो थिएन त्यो, हिजो त्यो अवस्था थिएन। मलाई निहाल्नको लागि प्रकाश गिरीजीले मलाई निहाल्नको लागि 24 घन्टा कुर्नु पर्थ्यो भोलिको समाचार हेर्नलाई, त्यो अवस्था त छैन। आज त तपाईँ अहिले तपाईँलाई त मिनेट मिनेटमा अहिले मलाई लाग्छ कतिले हेरिराख्नु भएको छ हामीलाई, भनेको यो भनेको मतलब चाहिँ नि तपाईँ यो नठान्नुहोस् कि म यो युनिफर्म लगाएको छु म चाहिँ सुपर हुँ, यो नठान्नु छैन, त्यो अवस्था त्यो जमाना गयो छैन। तपाईँ कानुनी हिसाबले दरो हुनुहुन्छ, इमान्दारीका साथ तपाईँले व्यवसायिक धर्म निभाइरहनु भएको छ भने तपाईँलाई कसैले पनि केही गर्नै सक्दैन अहिलेको अवस्था। तपाईँ चुक्नु भएको छ भने यत्रो बच्चाले पनि हल्लाइदिन्छ, त्यो त्यो अवस्था छ। हाम्रो प्रहरीले चाह्यो भने चाहिँ एउटा चल्तीको उखान छ नि होइन, हाम्रो प्रहरीले चाह्यो भने मन्दिरबाट चप्पल पनि हराउँदैन भनेर, साँच्चैकै हो कि यो चाहिँ होइन उखान हो? प्रत्येक वृत्तका सिभिलमा हिँड्ने प्रहरीहरूलाई हाम्रो एरियामा गुन्डा को हो, चोर के को हो, लुटेरा को हो, र अर्को चाहिँ नि चोरी गर्ने ग्रुपको हो, डकैती गर्ने ग्रुपको हो, चेन स्न्याचिङ गर्ने ग्रुपको हो, त्यो सबै थाहा छ, साँच्चै थाहा छ, सबै थाहा छ, धेरै थाहा हुन्छ अधिकांश त एकदम अधिकांश, किन मैले पनि भोगेको छु। तपाईँको यो बालाजु भन्ने एरिया 77 जिल्लाका व्यक्तिहरूको चाहिँ नि भिडभाड हुने ठाउँ हो नि होइन, बढी चाहिँ नि अपराध, सानोतिनो अपराध चाहिँ त्यहाँ हुन्छ, त्यो त्यो रुटमा हिँड्छ र त्यो रुटमा प्रशस्त सिभिलमा हिँड्छन् प्रहरी, सबैलाई थाहा छ। बसमा लुट्ने पकेटमारको हो, माइक्रोमा चाहिँ नि चेन स्न्याचिङ गर्ने ग्रुप कुन हो, त्यो अधिकांशलाई थाहा छ, अधिकांश नभए तपाईँ भन्नुहोस् न, यसो 50 लाख जनसङ्ख्या भइसक्यो, जनसङ्ख्या भन्नाले खास जनसङ्ख्या होइन, 50-60 लाख जनसङ्ख्या भइसक्यो, प्रहरीको सङ्ख्या हेर्नुहोस् त कसरी यो अपराध रोकथाममा प्रहरीले कसरी म्यानेज चाहिँ गरेर, छिटपुट त जहिले पनि हुन्छ नि तपाईँ छिटपुटको त्यो जस्तो निरुपालको घटना दुर्भाग्यपूर्ण भयो, अन्य केही घटनाहरू भए, अब त्यो घटनै नहुने भए त राम राज्य भइहाल्यो नि होइन र, त्यसले गर्दा घटना हुन्छ तर धेरै धेरै वा वाई भएको अथवा धेरैले आँखा लगाएको घटना पनि गिजोलिनु रहेछ एउटा घटना, त्यो निर्मला पन्तको म सम्झन्छु कि हजुर, धेरैले आँखा लगायो नि होइन यो केस त टुङ्गो लाउनै पर्छ, त्यति बेलाको आइजिपी हुनुहुन्थ्यो क्यारे सर्वेन्द्र खनाल, अहिले त उहाँ राजनीतिकर्मी हुनुभयो, रमेश सिलवाल हुनुभयो होइन, फेरि रमेश खरेल पनि हुनुभयो, अहिले त प्रहरी पनि राजनीतिमा धेरै हुनुभयो, यस्तो भयो क्या तपाईँको मुद्दा हुने बित्तिकै अहिले सबैलाई एटेन्सन सिकर हुने रोग छ, अहिले एटेन्सन सिकर के चर्चाको केन्द्रमा रहने रोग छ, यो मानसिक रोग हो, यो बुद्धि छैन, ल्याकत छैन, दुई शब्द राम्रोसँग बोल्न जान्दैन, एक स्टेन्जा राम्रोसँग लेख्न आउँदैन, त्यस्ता व्यक्तिहरू अहिले सडकमा कुनै घटना भयो भने अनुसन्धान पनि यहीँ ल्याएर गर होइन, अभियोजन पनि यहीँ लगा हाम्रो अगाडि र न्यायाधीशलाई पनि यहीँ बोला अनि मुद्दा चाहिँ सफल हुन्छ, भएको पनि त्यही हो, र त्यसमा चाहिँ सघाउने को परे त केही नालायक प्रहरीहरू पनि परे भइदिए, यो समग्रमा समाज पनि दोष छ। त्यो तपाईँको वाक्यमा चाहिँ एक वाक्यमा भन्नुपर्दा निर्मला पन्तको हत्या र पतन लगनको एक वाक्यमा भन्नुपर्दा उत्तर के छ? राज्यकै नियत चाहिँ नि सग्लो देखिएन, अथवा त्यो राज्यमा सबै आए, अथवा भनौँ दोषीलाई राज्यले नै संरक्षण दियो, त्यस्तै सुनिन्छ तपाईँको, राज्यै दोषी भन्नाले प्रहरीको अनुसन्धानमा पनि नियत राम्रो देखिएन, सबैको भनौँ न, नागरिक समाजदेखि लिएर राज्य स्थलका त्यो बेलाका जिम्मेवार व्यक्तिहरूको, अब यो म फेरि तपाईँलाई भन्छु, निर्मला नानीको अनुसन्धान चाहिँ नि के अरे अपराधमा संलग्न व्यक्ति समात्यो भन्यो, त्यो पनि अर्को सुखद आश्चर्य हुन्छ है, त्यो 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 सम्भावना देखिराख्नु भएको छ? होइन गाई गुई त मैले त सुन्छु त, यो मुद्दामा प्रहरी नजिक पुगिसक्यो भन्ने सुनिरहेको छु मैले, यो नक्कली शरणार्थीको केस र त्यो केस जोडिएको छ कि त्यो अलग, यो अलग केस हो? होइन अब कोही कोहीले भन्छन्, अब मलाई त कहाँसम्म ठिक हो, अब हामी चाहिँ नि समय आउनुभन्दा अगाडि बोल्न हुन्न,
हामी त जिम्मेवार चाहिँ पदमा बसिसकेका व्यक्ति हो नि त. कसैले चाहिँ यो व्यक्ति र यो व्यक्ति एउटै हो भने तापनि हामी त तपाईँको प्रमाणलाई चाहिँ आधार बनाएर हिँड्नु पर्छ नि होइन. तर जेसुकै हो जो संलग्न होस् मुद्दाले चाहिँ सुखद आश्चर्य चाहिँ दियोस् त्यति हो. अन्त्यमा चाहिँ रविजीको केस छ नि यो पासपोर्टको, हजुर कति गम्भीर केस हो यो? यो त गम्भीर केस हो, मतलब यो प्रहरीमा डिपेन्ड हुने केस भयो यो. एकदमै एकदमै यो कति गम्भीर, यो कसरी कसरी यो चाहिँ नि केसको अनुसन्धान भएन त्यो म पनि अचम्मै परेको छु होइन. किनभने उहाँ त राजनीति गर्न भनेर आउनुभयो होइन, यङ हुनुहुन्छ, उहाँले चाहिँ नि मुद्दा फेस गरेरै क्लिन चिट चाहिँ नि लिनुभएको भए राम्रो हुन्थ्यो मेरो व्यक्तिगत टिप्पणी. किनभने उहाँलाई त पछिसम्म चाहिँ नि यो आरोपले सताइरहन्छन्, खेदिरहन्छन्, उहाँको त सबै चाहिँ नि नजिकको त हुन्नन् नि होइन. कुनै समय परिस्थिति अहिलेको जस्तो नहुनु पनि सक्छ, उहाँलाई गाह्रो पनि होला, विपरीत भइदियो, विपरीत पनि हुन सक्ला. त्यसले गर्दा उहाँले क्लिन चिट लिनुभएको भए राम्रो हुन्थ्यो भनेर मेरो व्यक्तिगत चाहिँ नि टिप्पणी हो. यो क्लिन चिट पाउने खालको केस हो कि यो चाहिँ अलिकति गम्भीर अपराध होइन? यो त गम्भीर अपराध हो. त्यस्ता अपराधमा चाहिँ नि सबर आरोपीले उन्मुक्ति चाहिँ नि पाउँदैन र विदेशमा पनि यस्तो केसलाई सङ्गीन अपराधको श्रेणीमा चाहिँ नि राखेको छ. तपाईँलाई धेरै धेरै धन्यवाद. धन्यवाद आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद. आज हामीले केशव अधिकारीसँग कुराकानी गरेका थियौँ, उहाँसँगको कुराकानी अहिलेलाई यति नै. तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्. ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार. यही पहचान यो देश को, यही आयाम यो राष्ट्र को, संवाहक हो यो शांति को, चिनारी हो यो नेपाली को, पाइला उन्नति को, गर्व यो देश को, गौरव नेपाली को, प्रतीक यो शांति को. नेपाल वायु सेवा निगम, राष्ट्रीय ध्वजावाहक.